नमस्कार। अनलाइन कक्षा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले B.Ed प्रथम वर्ष ऐच्छिक नेपाली पुस्तकमा समावेश शत्रु कथाको मूल भाव लिएर उपस्थित भएकी छु। आधुनिक नेपाली कथाको मनोवैज्ञानिक धाराको प्रवर्धन गरेका विश्वेश्वर प्रसाद कोइराला मूलतः फ्रायडको यौन मनोविज्ञानमा आधारित रहेर कथा लेख्ने गर्छन्। विशेष गरी उनका कथाहरूमा मानव मनका विविध अवस्था र ती अवस्थाले मानवीय जीवन जगतलाई पार्ने असर प्रष्ट रूपमा झल्किएको पाइन्छ। उनका थुप्रै मनोवैज्ञानिक कथाहरूमध्ये शत्रु कथा पनि एउटा मनोवैज्ञानिक कथा हो। यो कथामा आफ्नो कोही पनि शत्रु नभएको ठान्ने कृष्ण रायको मानसिक तनावलाई चित्रण गरिएको छ। यस कथाका प्रमुख पात्र कृष्ण राय आफूलाई कसैले आँखामा राखे पनि नबिझाउने भन्ने सम्झन्थे। उनी समाजमा सबैको प्यारा पनि थिए। सकेसम्म उनी कसैलाई पनि अन्याय हुन दिन्नथे। गाउँमा हुने मुद्दा झगडा अंशबण्डा आदि कामको लागि कृष्ण राय नभएसम्म कसैको हात अघि सर्दैनथ्यो। जे कामका लागि पनि कृष्ण रायको खोजी भएपछि उनले आफ्ना शत्रु छन् भन्ने कुरा कल्पनासम्म पनि गर्न नहुनु स्वाभाविकै हो। तर एक दिन कृष्ण रायको जीवनमा अनौठो घटना घट्यो। कसैले उनको टाउकोमा लट्ठीले प्रहार गर्यो। लट्ठी प्रहार भएपछि कृष्ण रायले सबै व्यक्तिहरूमाथि शंका गर्न थाले। लट्ठी प्रहार भएपछि कृष्ण राय गम्भीर बन्छन्। शत्रु पत्ता लगाउन प्रहरी कार्यालयमा उजुरी दर्ता गर्छन्। प्रहरी इन्सपेक्टरले तपाईलाई कसमाथि शंका छ भनेपछि कृष्ण रायले गम्भीर भएर आफ्नो सम्पर्कमा आए जति सबैमाथि शंका छ भन्ने कुरा बताउँछन्। मूलतः यस कथाले हरेक मान्छेका कुनै न कुनै शत्रु हुन्छन्। मान्छे शत्रुविहीन हुँदैन भन्ने कुरालाई अभिव्यक्त गरेको छ। कृष्ण राय सामाजिक व्यक्ति भएकोले उनले समाजमा राम्रो काम गर्दा गर्दै पनि शत्रु होलान् भन्ने कहिल्यै सोच्दैनथे। एउटा पक्षलाई न्याय दिलाउँदा अर्को पक्ष रिसाउला कि भन्ने उनले कहिल्यै सोचेनन्। न्याय नपाएको अर्को पक्षले लट्ठीले हिर्काउन पनि सक्छ र त्यसै अनुसार त्यो घटना भएको हुन सक्छ। कृष्ण रायको यही अन्तर्द्वन्द्वलाई यस कथाले ज्यादै मार्मिक ढंगले प्रस्तुत गरेको छ।